असिना पानीका कारण हिउँदे बालीको उत्पादन शून्य हुँदा जाजरकोट बारेकोटका स्थानीयले दशैंको जमरा राख्ने जौ समेत पाउन सकेनन्। जौ नपाउँदा जमरा राख्न समेत नपाएकाले दशैंमा जमरा लगाउने अवस्था नआएको स्थानीयको गुनासो छ। छ महिना वर्ष दिन लगाएको खेती छ महिनामा नपुग्ने, त्यसैमा पनि असिनाले फालिहाल्यो। फाल्दाखेरि हाम्रो अब ढुक्कै भएको यो जनता भोगले अब सरकारले हेर्छ कि भन्दाखेरि म पहल गर्दाखेरि म पत्र पठाएर लेख चेक गरेर सबै नामहरू पठाएर कुनै अब अहिलेसम्म सरकारले कुनै हेरेको छैन। हाम्रो यो पहाडी भूभाग पहाडी बेल्ट हो, यो बेल्टमा हामीले त्यही जौँ छरेर जौँका कोनहरू कुथु कुटेर खाने पहिला थियो स्थिति। त्यही पनि अहिले तपाईँको कुथु खान नपाएर वैशाख 17 गतेको असिना पानीले सबै चुटेर हरियो पानी भगा। गत वैशाख 17 गते असिना पानीले बारेकोट 1 को रामी डाँडा, बारेकोट 2 को सेरी अर्यन, बारेकोट 3 को मूलसाम, 4 को जिरी, 5 को तोलखाना, 6 को करुका, घरती गाउँ लगायतका वडामा गहुँ तथा जौ बाली नष्ट गरेको थियो। बाली नष्ट भएपछि उत्पादन हुन सकेन, त्यसले स्थानीयलाई साँझ बिहानको छाक टार्न समेत मुस्किल बनेको छ। असिनाले गर्दा हामीले केही पनि पाएनौँ, गुँ पनि पाएनौँ, जौ पनि पाएनौँ, अनि भैया फलफुल पनि पाएनौँ, आरु खुर्पानी केही पनि पाएनौँ, अनि भैया भोगा पनि 3 चोटि छरेर भित्र पनि ल्याएन, हरियो भइकन। भौगोलिक विकटता तथा सडक सञ्जाल नपुगेकाले अन्नबाली उत्पादनमा कमी हुँदै जानुले बारेकोटमा खाद्यान्न अभाव हुने गरेको हो। बारेकोटवासीले गत जेठदेखि खाद्य सङ्कट झेल्दै आएका छन्। असिना पीडित किसानलाई निशुल्क उपलब्ध गराउने गरी 5,000 क्विन्टल चामल पठाउन सरकारसँग माग गरे पनि सुनवाई नभएको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले बताए। हामीले अरू केही मागेनौँ, 5,000 क्विन्टल चामल तपाईँलाई दिनुहोस्, हाम्रो जनता किनेर खान्छन्। तपाईँको सरकारी व्यापार गर्नुहोस् हाम्रो ठाउँमा। तपाईँले निशुल्क दिन सक्ने तागत यो नेपालको सरकारसँग छैन। सरकारी व्यापार गर्नुहोस् र चामल पठाइदिनुहोस्, हाम्रो जनता सस्तोमा किनेर खान सकुन् भनेर धेरै ठाउँमा हामीले डेलिगेसन गऱ्यौँ, मागपत्रहरू पेस गऱ्यौँ। कतैबाट त्यो हिम्मत राज्यले गर्न सकेन त्यहाँको जनतालाई। गाउँपालिकाको घाटमा रहेको खाद्य संस्थानको डिपो रित्तै छ। दुर्गम तथा विकट बारेकोटका पसलमा चामल समेत सजिलै पाउन कठिन छ। बारेकोटमा यातायातको सुविधा छैन, ढुवानीको एकमात्र माध्यम घोडा र खच्चर हुन्। घाट डिपोमा चामल ढुवानीका लागि ठेक्का सम्झौता समेत हुन सकेको छैन। यता नेपाल खाद्य संस्थान जाजरकोटका प्रमुख धर्मबहादुर बस्नेतले बारेकोट खाद्य अभाव टार्न सदरमुकाम खलङ्गाबाट 147 क्विन्टल चामल घाट पठाएको बताए। नियमित ढुवानीको ठेक्का सम्झौता नहुँदा समस्या भएको बस्नेतको भनाइ छ। सरकारले घाट डिपोका लागि चालु आर्थिक वर्षमा 2,000 क्विन्टल चामलको कोटा निर्धारण गरेको छ। बारेकोटमा खाद्य सङ्कट हुन नदिन सम्बन्धित निकायमा घाट डिपोका लागि 5,000 क्विन्टल चामल माग गरेको बस्नेतले बताए। डिपो नागबाटाको लागि अहिले 150 क्विन्टल यहाँबाट चलन भएर गइसकेको छ। त्यसमध्ये चाहिँ करिब 90 क्विन्टल गइसक्यो डिपो नागबाटामा, बाँकी चाहिँ फुलचोरीमा छ। त्यहाँ ढुवानी गर्दा बाटोको अभाव, भौगोलिक विकृतिको कारणले गर्दा गाडी जान पनि सक्दैन, बोक्नुपर्ने घोडा खचडबाट केही खचड ल्याई त्यही खचडबाट हामीले काम चलाएर करिब 90 क्विन्टल जति नागबाट डिपोमा गइसकेको छ चामल। सरकारले दुर्गममा खाद्य संस्थान मार्फत ढुवानी अनुदान दिएर सस्तोमा चामल उपलब्ध गराउने गरेको छ, तर घाट डिपोमा चामल नहुँदा स्थानीय रित्तै हात फर्कने गरेका छन्। चामल लिन आयो र अब पहिला 2 मिली 1 भने अब 2 मिली 1 भन्नाले अब सबै मिलेर ल्याउँ भने 2 दिन गएर पनि अनि त्यसरी दिएनन्, अनि अहिले अनि त्यही फर्केर आयौँ, त्यसै फर्केर आयौँ। आएपछि अब के गर्ने, हामी त सबै दुःखी गरी जनता न बाँडी खानु भनेर सरकारले दिए चामल हो। मङ्गलबार मात्र दसैँका लागि भन्दै 33 क्विन्टल मोटो र 23 क्विन्टल सोना मन्सुली चामल 372 घर परिवारलाई वितरण गरे पनि 150 घर परिवार चामल नपाएर रित्तो हात फर्केका थिए। असिनाले गुँभरि पकाले भोग पनि मकै पनि अहिले ढालिकन लैगो, अनि ढालिकन केही पनि नै चामल लिन चामल पाइएन नि, केही पनि भयो। टाढा टाढा यता मुल्सामबाट उता लुहाका सेलाबाट आएका जनताहरू महिलाहरू नेटन्न बसे त्यसै खाली हातमा फर्किनु परेको छ। अलि राज्यले राम्रो गरी यो हेरिदिनु परेको छ। दुर्गम गाउँबाट आएका मान्छेलाई चामल दिन नसकिएको घाट डिपो प्रमुख रुद्रबहादुर देवकोटाले बताए। 100 घरधुरी फिर्ता भएर गएका छौँ। 5,000 क्विन्टल चामल यहाँ बारेकोटे भइदियो, यो घाटो डिपोमा भइदिएपछि बारेकोटे जनताको घर घरमा चामल अलिअलि पुगेको महसुस हुन्छ। घोडा खच्चर ल्याएको 15-20 क्विन्टल चामल पुग्न नपाउँदै खोसाखोस हुने गरेको छ। बारेकोट गाउँपालिकाका 3,900 घर परिवारलाई
कहिलेकाहीँ वितरण गर्दा पनि घाट डिपोलाई 5,000 क्विन्टल चामल आवश्यक भन्ने घाट खाद्य डिपो बारकोटले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।